कुनै पनि व्यक्तिको बाहिरी आवरणलाई हेरेर मात्रै मूल्याङ्कन गर्नु कुनै पनि अर्थमा न्यायोचित हुँदैन। ऊभित्र रहेको प्रतिभा र क्षमताको आधारमा वस्तुनिष्ठ तवरले मूल्याङ्कन गर्नु नै युक्तिसङ्गत हुन्छ। आज हामी यस्तै हल्ला र अफवाहरुबीच आफ्नो साङ्गीतिक यात्रा अघि बढाइरहेकी गायिका ज्योति मगरको वास्तविक जीवन कथालाई इमान्दार भएर प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। गायिका ज्योति मगरको जन्म आजभन्दा 3 दशक अघि रोल्पा जिल्लाको नुवा भन्ने एक दुर्गम गाउँमा भएको हो। उनको बुवाको नाम डिली बाठा मगर हो भने आमाको नाम अमृता बाठा मगर हो। उनी भन्दा माथि 2 जना दिदीहरू रहेका छन् भने उनी भन्दा मुनि एउटा भाइ रहेको छ। हाल उनीहरूको परिवार रोल्पाको नुवा गाउँमै स्थायी रूपले बसोबास गरिरहेको छ। ज्योति मगरले गाउँको स्थानीय विद्यालयबाटै प्रारम्भिक शिक्षा लिए। उनी पढाइमा तगडा थिइन्, परीक्षामा सधैँ प्रथम हुन्थिन्, नभए दोस्रो चाहिँ भएकै हुन्थिन्। सानैदेखि ज्योति मगर चञ्चले स्वभावकै थिइन्। चकचक गरिरहने, मेलापात गोठालो जता पनि पुगिहाल्ने। उनी भन्छन्, म केटा जस्तो स्वभाव भएकी केटी थिए। ज्योति मगरको बाल्यकाल अन्य गाउँले बालबालिकाको जस्तै घाँस दाउरा वस्तुभाउ हेर्दै बित्यो। उनी आमासँग दाउरा लिन जङ्गल जान्थिन् भने घैला बोकेर पानी लिन खोला पनि जान्थिन्। उनलाई ती बाल्यकालको दिनहरू स्मरण गर्दा रमाइलो लाग्ने भए पनि बिरामी हुँदाको क्षण सम्झिँदा भने अझै पनि नरमाइलो लाग्ने गर्छ। उनी भन्छन्, सानोमा मलाई प्राय ज्वरो आइरहन्थ्यो। ज्वरो आएर बेहोसै हुने अवस्था पनि आउने गर्थ्यो। तरै पनि धामी झाँक्रीकै भर पर्नु पर्थ्यो। नजिकै कतै पनि हस्पिटल थिएन। स्वास्थ्य चौकी त थियो, तर औषधिहरू म्याद नागेर कामै नगर्ने भइसकेका हुन्थे। तरै पनि त्यस्तै औषधि भए पनि खानु हामी बाध्य हुन्थ्यौँ। त्यसो त अझै पनि रोल्पामा गुणस्तरीय स्वास्थ्य सेवा सहज रूपमा गाउँ गाउँमा उपलब्ध नभइसकेको उनी बताउँछिन्। ज्योति मगर सानैदेखि गीत गाउन र नाच्न भनेपछि हुरुक्कै हुन्थिन्। विद्यालयमा हरेक वर्ष वार्षिक उत्सव हुँदा उनी कार्यक्रममा सहभागी हुन्थिन्। पहिलोपल्ट कक्षा 2 मा पढ्दा उनले विद्यालयको कार्यक्रममा भाग लिएकी थिइन्। त्यतिखेर उनी मात्रै 6 वर्षकी थिइन्। उनलाई उनको काकाले नाच्न सिकाएका थिए भने आमाले गीत गाउन सिकाएकी थिइन्। त्यसैले उनी आफ्नो आमा र काकालाई पहिलो गुरु मान्छिन्। उनले आमा र काकाबाट गीत गाउनु र नाच्नु सिकेर एउटै कार्यक्रममा गीत र नृत्य प्रस्तुत गरेकी थिइन्। उक्त कार्यक्रममा प्रस्तुति दिएपछि उनलाई धेरैले प्रशंसा गरेको थियो। जिल्ला स्तरीय बालगीत प्रतियोगितामा उनले विद्यालयको प्रतिनिधित्व गर्दै सहभागी भएर थुप्रै पटक पुरस्कारहरू पनि जितेकी थिइन्। त्यसबेला देशमा माओवादी सशस्त्र द्वन्द्व चलिरहेको थियो। रोल्पा माओवादीहरूको वर्चस्व भएको जिल्ला थियो। त्यसैले हरेक कुराहरूमा माओवादीहरूले हस्तक्षेप गर्थ्यो। त्यसैको प्रत्यक्ष असरले गर्दा धेरै बालबालिकाहरूले भने जसरी पढ्न लेख्न पाएका थिएनन्, जसमध्ये एउटा प्रतिनिधि पात्र ज्योति मगर पनि हुन्। विद्यालयमा आएर माओवादी नेताहरूले विद्यार्थीहरूलाई यो बुर्जुवा शिक्षा हो, पढ्न हुँदैन भनेर डर देखाउने गर्थे। कहिले कता र कहिले कता आन्दोलन र पार्टीको कार्यक्रमहरूमा पनि लाने गर्थ्यो। त्यसैले उनीहरूले मन हुँदाहुँदै पनि अनुकूल वातावरणको अभावमा निर्भीक भएर पढ्न पाइरहेका थिएनन्। यसै कारणले 2057 सालमा ज्योति मगर र उनका केही साथीहरू दाङ भागेर आए। दाङ जानुको उनीहरूको एउटै उद्देश्य थियो, पढ्नु। तर शैक्षिक सत्र टरिसकेकाले कुनै पनि विद्यालयहरूले उनीहरूलाई एडमिसन लिन मानेनन्। ज्योति मगर दाङ गएर आफ्नी मितिनिकोमा बसिन्। धेरै विद्यालय चारिसकेपछि उनी रजनी माध्यमिक विद्यालयमा पुगिन् र एडमिसनको लागि आएको कुरा बताइन्। साथमा उनको एकजना आफन्त पर्ने दिदी पनि थिइन्। तर प्रधानाध्यापकले शैक्षिक सत्र सकिएकाले एडमिसन हुँदैन भन्यो। तरै पनि उनीहरूले आफ्नो समस्या सुनाउँदै भर्नाको लागि बिन्ती बिसाए। तरै पनि प्रधानाध्यापक रहसको महस भएनन्। ज्योति मगर शिक्षकहरूकै अगाडि रुन थालिन्, किनभने जीवनमा केही गर्न पढ्नै पर्छ भन्ने सोच उनमा थियो। फेरि विद्यालयमा शिक्षकहरूले पढाउँदा अब नपढ्ने मान्छेहरूको यो समयमा काम छैन भन्थे भने भोलि देशको कर्णधार बन्नको लागि पनि शैक्षिक ज्ञान लिनै पर्ने बताउने गर्थे। त्यसैले अब पढ्न नपाउने रहेछु भनेर ज्योति मगरले चित्त दुखाएर अफिसमै शिक्षकहरूको अगाडि रोएकी थिइन्। उनलाई उक्त विद्यालयमा भर्ना हुनका लागि सर्टिफिकेट पनि ल्याउन भनियो।
तर भागेर आएको कारण पुनः गाउँमा गएर सर्टिफिकेट ल्याउन सम्भव पनि थिएन। उनी रोएको देखेर सहप्रधानाध्यापक पुरुषोत्तम खनालले तिमी नरुवा, तिम्रो एडमिसन म मिलाएरै छोड्छु भनेर हौसला दियो। उनलाई पुरुषोत्तम खनाल सरले यसो भनिदिँदा मात्रै पनि कत्रो साहस आएको थियो। त्यसपछि उनी रजनी माध्यमिक विद्यालयमा कक्षा 9 देखि भर्ना भएर पढ्न थालिन्। बुवा आमा र गाउँबाट टाढा भएर बस्नु पर्दा उनलाई सधैँ नरमाइलो लाग्थ्यो। उनको घरको आर्थिक अवस्था पनि उति दह्रो थिएन। यता कापी कलम सकिन्थ्यो भने खाने चामल र तेल पनि सकिन्थ्यो। घरमा खबर गर्नका लागि फोनको सुविधा थिएन। त्यसैले गाउँतिरका मान्छेहरू भेट्दा उनी घरमा खबर पठाउँथिन्। आमालाई कापी कलम किन्ने पैसा छैन रे, अनि खाने चामल पनि सकिन लाग्यो रे भनिदिनु है भनेर उनले गाउँका मान्छेहरूलाई खबर पठाउने गर्थे। ती विगतहरू सम्झिँदा अझै पनि ज्योति मगरको आँखा आँसुले रसिलो बन्छ। उनको खबर पाएर उनकी आमा सागसब्जी र चामल पिठो ल्याएर उनलाई भेट्न रोल्पाबाट आउँथिन्। आमा आउँदा उनलाई अत्यन्तै खुसी लाग्थ्यो। सधैँ एक टोकरी चामलको भात पकाउँदा पनि ला सकिन्छ होला भन्ने डर हुन्थ्यो। तर आमा आएको दिन उनी अरू बेला भन्दा धेरै भात पकाएर अगाउजिल खान्थिन्। जब सेन्टअप दिएर एसएलसीको तयारीमा लाग्नुपर्ने थियो, उनका अन्य साथीहरू ट्युसन पढ्न थाले, तर उनी भने कोठामा त्यसै दुखी भएर बसिन्, किनभने उनीसँग ट्युसन पढ्नका लागि खर्चको अभाव थियो। दाङमा स्वर्गदरी एफएम थियो। त्यो एफएममा गएर उनीहरू लोकभाकाहरू गाउँथे। एउटा उनीहरूको सयपत्री नामक समूह पनि थियो। त्यो समूहले जिल्ला, क्षेत्रीय र राष्ट्रिय स्तरका धेरै लोकगीत प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार पनि प्राप्त गरेको थियो। तुलसीपुरको एउटा कार्यक्रममा सहभागी हुन जाँदा उनको भेट गजेन्द्र बहकरीसँग भयो। उनले ज्योति मगरलाई त्यसबेला धेरै हौसलाहरू दिए, अघि बढ्न प्रेरित पनि गरे, साथै विभिन्न कार्यक्रमहरूमा लाने गर्थ्यो। गजेन्द्र बहकरीको स्नेह र प्रेरणाबाट उनले आफ्नो प्रतिभालाई निखार्ने काम गरिन्। त्यसैले ज्योति मगर गजेन्द्र बहकरीलाई कर्मपिताका रूपमा सम्मान गर्ने गर्छिन्। प्रथम पटक उनले दाङमै हुँदा अरनिको मैदानमा भएको अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगितामा भाग लिएकी थिइन्। दाङबाट प्रकाशित हुने नयाँ युगबोध पत्रिकामा उनले उक्त प्रतियोगिताको विज्ञापन पढेकी थिइन्। उनी उक्त कार्यक्रममा सहभागी हुन चाहन्थिन्। त्यसैले दोहोरी गाउने साथीहरू खोज्न थालिन्, तर कुनै पनि साथी दोहोरी गाउन तयार भएनन्। अन्तमा उनलाई तुलसा भन्ने एकजना साथीले साथ दिन्। उनीहरू सोध्दै सोध्दै कार्यक्रम स्थलमा पुगे र प्रतियोगितामा सहभागी भए। उनले उक्त कार्यक्रम स्थानमा उनलाई गीत गाउन सहयोग गर्ने नयाँ साथीहरू पनि पाइन्। यसरी कार्यक्रमहरूमा गएर गीत गाउँदा दिनको 400-500 रुपियाँ पाउँथिन्। त्यो रकमबाट उनले दाङको बसाइलाई केही भए पनि सहज बनाएकी थिइन्। उनी यसरी कार्यक्रमको दौरानमा भैरवा, बागलुङ, तुलसीपुर, कञ्चनपुरसम्म पनि पुग्ने गर्थिन्। यसरी कार्यक्रममा हिँड्दा उनको थुप्रै राष्ट्रिय स्तरको विभिन्न कार्यक्रमहरूमा हिँड्दा उनको थुप्रै राष्ट्रिय स्तरका कलाकारहरूसँग पनि दोहोरो चिनापर्ची भइसकेको थियो। एसएलसी उत्तीर्ण गरिसकेपछि उनी काठमाडौँ लागिन्। काठमाडौँ गएर कहाँ बस्ने, कहाँ खाने केही सोचेकी थिइनन्। उनी गाडीबाट उत्रिएर सिधै दोहोरी साँझ खोज्दै गइन्। उनी गएको दोहोरी साँझमा काम गर्ने केही कलाकारहरू कारणवश उपस्थित थिएनन्। त्यसैले उनले पहिलो पटक नै गीत गाउने अवसर पाइन्। उनको क्षमता देखेर दोहोरी साँझका सञ्चालक अत्यन्तै खुसी भए र ज्योति मगरलाई त्यसै दिनदेखि जागिर पनि दिए र त्यसै दिन एडभान्स पैसा पनि दिए। यस अर्थमा ज्योति मगर भाग्यमानी साबित भइन्। उनी काठमाडौँमा पुगेर डेरामा बस्न थालिन्। सुरुवाती दिनहरूमा दोहोरी साँझमा काम गर्दा उनले दोहोरी साँझमा काम गर्ने अन्य अग्रज कलाकारहरूबाट धेरै दुर्व्यवहार भोगिन्, जसमध्ये पनि उनी सम्झिरहन्छन्। दोहोरी साँझको सञ्चालकले ड्रेसिङ रुममा ड्रेस छ, जाऊ लगाऊ भन्यो। उनी गइन् र सबैभन्दा राम्रो चोली हेरेर लगाइन्, तर अर्की महिला आइन् र उनलाई मनपरी गाली गर्दै चोली फुकाल्न लगाइयो। ती महिलालाई अन्य कलाकार साथीहरूले लगाएको चोली खोल्न नलगाऊ भन्दै सम्झायो, तरै पनि ती महिलाले चोली खोल्न लगाएरै छाडिन्। ज्योति मगरले रुँदै रुँदै लगाएको चोली खोलेर दिइन्। त्यो घटनाले उनको मनमा गहिरो चोट पुर्याएको थियो। त्यसपछिका दिनहरूमा पनि ती महिला कलाकारबाट ज्योति मगरले धेरै उपेक्षित व्यवहारहरू सहनु पर्यो। गीत गाउँदा गाउँदै कहिलेकाहीँ माइक्रोफोन खोज्थिन् भने कहिलेकाहीँ दुख्ने गरी चिमोटी दिन्थिन्। तर उनको क्षमता र कलाले गर्दा उनी दर्शक र दोहोरी साँझको सञ्चालकको नजरमा सधैँ परिरहन्।
उनले काम गरेको छुट्टै समय अवधिमा दोहोरी साँचमा गीत गाउने कलाकारहरूको कमान्ड गर्ने अवसर पाइन्। तलब पनि अरू कलाकारहरूले भन्दा धेरै पाउन थालिन्। अरू सिनियर कलाकारहरूले 3,500 थाप्दा उनी महिनाको 5,500 कमाउँथिन्। त्यसो त दोहोरी साँचमा काम गर्दा उनको चरित्र हत्या गर्ने काम पनि नभएको होइन। दोहोरी साँचमा वाद्यवादनको काम गर्ने मनोज गजुरेल, राजेश थापा, भरत बुढाथोकी लगायतका सिनियर कलाकारहरूसँग ककनी घुम्न गएकी थिइन् ज्योति मगर र उनका केही साथीहरू। तर त्यही विषयलाई इस्यु बनाएर उनको चरित्रमाथि दाग लाउने प्रयत्न पनि गरियो। उनलाई दोहोरी साँचमा काम गर्ने एकजना कलाकारले सिधै आएर हप्काएको थियो, के हो तिमी त फलानाहरूसँग ककनीको डाँडामा मस्ती गर्दै थियौ रे त, आउने बित्तिकै बेहोरा देखिहाल्नुपर्छ। त्यो घटनाले उनी निकै समय अवधिसम्म पीडित बनिन्। उनी पवित्र सोचाइको साथ घुम्न गएकी थिइन्, तर त्यसको गलत प्रचार गरियो। उनले त्यही घटनाको कारण धेरै समयसम्म दोहोरी साँचमा रुँदै गीत गाइन्। गीत गाउँदा गाउँदै पनि उनको भक्कानो छुट्थ्यो। काठमाडौँमा उनले धेरै सङ्घर्ष गर्नु पर्यो भने धेरै दुःखहरू पनि भोगिन्। तर कतिपय दर्शकहरूले तिम्रो स्वर राम्रो छ, तिमी गीत गाउँदै पनि नाच्न सक्दो रहेछौ, खुसी लाग्यो भनेको सुन्दा उनी अत्यन्तै हर्षित हुन्थिन्। यसरी साना साना कुराबाट उनी खुसीहरू खोज्ने गर्थिन्। दोहोरी साँचमा काम गर्दा ताका उनले काठमाडौँमा भएको टुबक दोहोरी साँचमा भाग लिइन्। उक्त प्रतियोगितामा उनी चौथो चरणसम्म मात्रै पुगिन्, तर समग्र रूपमा उनी गायनतर्फ उत्कृष्ट हुँदै पुरस्कृत भइन्। उनी पुरस्कृत भइसकेपछि नेपालको थुप्रै राष्ट्रिय स्तरको पत्रिकाहरूले उनको तस्बिरसहित समाचार छाप्यो। उनलाई त्यो काठमाडौँ आइसकेपछिको सबैभन्दा ठुलो सफलता लागेको थियो त्यसबेला, जसले गर्दा साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्न अझै प्रोत्साहन मिल्यो। ज्योति मगरलाई आफ्नै गीत रेकर्ड गरेर चर्चित गायिका भन्ने तीव्र चाहना थियो, तर उनी आफ्नो इच्छा कसैलाई पनि भन्न सक्दिनथिन्। त्यसकारण मनको रहरलाई मनमै मारेर उनी दोहोरी साँचमा मात्रै गीत गाइरहिन्। यसरी हुँदैन भन्ने लागेपछि उनले 2064 सालमा आफैले लगानी गरेर एल्बम सार्वजनिक गर्ने निधो गरिन्, जस अनुरूप उनले गोविन्द मधुर आचार्यको शब्द सङ्गीतमा मायालुको मन किन टाढा बोलको एल्बम तयार पारिन्। त्यसबेला विष्णु माझी, बिमा कुमारी दुरा, राजु परिवारको एक छत्र राज रहेको थियो। कस्तोसम्म मानसिकता थियो भने राजु परिवार, विष्णु माझी र बिमा कुमारी दुराको गीत नराखी एल्बम चल्दैन सम्मको हल्ला थियो। त्यसैले एल्बमको ए साइडमा विष्णु माझीको गीत राखेर उनले बी साइडमा दिन ढल्दैछ बोलको गीत आफूले गाएर एल्बम तयार पारेकी थिइन्। तर दुःखको साथ भन्नुपर्छ, कुनै पनि वितरक कम्पनीहरूले उनको एल्बमलाई वितरण गर्न मानेन। त्यसकारण त्यो एल्बमले बजारसम्म पुग्ने सौभाग्य प्राप्त गरेन। त्यसपछि उनले दोस्रो एल्बम पनि सार्वजनिक गरिन्। उक्त एल्बमलाई भने बिन्दवासिनी म्युजिक सेन्टरले बजारमा ल्यायो। आफ्नो फोटो र कभरसहित बजारमा एल्बम आउँदा उनी अत्यन्तै खुसी भएकी थिइन्। तरै पनि उक्त एल्बमले भने जस्तो चर्चा आर्जन गर्न सकेन। यस अवधिमा उनले धेरै गीतहरू गाइन्, तर कुनै गीतले पनि सफलताको स्वाद चखन सकिरहेको थिएन। बारम्बार गीत फ्लप हुँदा कतिपयहरूले उनलाई मुखेन्जी नै भन्ने गर्थे। ज्योति मगरको स्वर स्टेजमा मात्रै काम दिन्छ, स्टुडियो र रेकर्डिङमा होइन। तर उनलाई चाहिँ मनमा कता कता लाग्ने गर्थ्यो, म भित्र क्षमता छ र म एक दिन सफलता पाएरै छोड्छु। कुनै पनि गीत हिट नभएको अवस्थामा पनि उनले विदेश जाने मौका भने पाइन्। निशा सुनार र मिलन लामाको कार्यक्रम मलेसियामा तय भएको थियो, तर कारणवश निशा सुनार मलेसिया जान नपाउने भएपछि मिलन लामाले ज्योति मगरलाई तिमी राम्रो गाउँछौ, मसँग जाउँ भनेर मलेसिया लग्यो। त्यो नै उनको पहिलो विदेश भ्रमण थियो। मलेसियामा कार्यक्रम गरे बापत उनले 30,000 पारिश्रमिक पाइन्। यति धेरै पैसा पाउँदा उनी खुसीले दङ्ग थिइन्। मलेसियामा भएको कार्यक्रमको भिसिडी हेरेर उनलाई विभिन्न स्थानहरूबाट फोन र चिठीहरू आउन थाल्यो। शुभेच्छुकहरूको त्यस्तो माया पाउँदा उनी अत्यन्तै खुसी भइन्। मलेसियापछि उनको दोस्रो विदेशको साङ्गीतिक भ्रमण हङकङमा रह्यो। ज्योति मगरले राम्रो गीत गाउँछ भनेर उनलाई हङकङको आयोजक साथीहरूसँग अग्रज कलाकार खड्क गर्बुजाले सिफारिस गरिदिएको थियो। हङकङको भ्रमणपछि पुनः उनले तत्कालै मिलन लामासँग अस्ट्रेलियाको भ्रमण पनि गरिन्। ज्योति मगरको साङ्गीतिक जीवनमा मिलन लामाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
जब उनले उही मुलाको सिन्की उही मुलाको चाना गीत सार्वजनिक गरिन् तब ज्योति मगर नेपाली साङ्गीतिक क्षेत्रमा एकाएक चर्चित र स्थापित बनिन्। देश विदेशबाट कार्यक्रमहरूको लागि अफरहरू आउन थाल्यो भने विभिन्न स्रष्टाहरूबाट पनि गीत गाउनका लागि अवसरहरू आउन थाल्यो। हिजोसम्म तिम्रो स्वर स्टेजमा मात्रै सुहाउँदिलो छ, स्टुडियोमा सुहाउँदिलो छैन भन्नेहरूको मुखमा पनि बुच्चो लाग्यो जब उनले उही मुलाको सिन्की उही मुलाको चाना बोलको गीत रामचन्द्र काफ्लेलाई सुनाइन्। रामचन्द्र काफ्लेले गीत सुनेर अत्यन्तै हर्षित हुँदै भने यो गीतले तहल्का मचाउँछ। रामचन्द्र काफ्लेले यति भन्दा मात्रै पनि ज्योति मगरको हौसला बुलन्द भयो। जब यो गीत रेकर्ड भयो उनी कम्पनी खोज्दै हिँड्न थालिन्। कुनै पनि कम्पनीले उनको गीतलाई स्वीकारेन। सबैले भन्थे रे यो गीत न लोकगीत हो न त पप गीत हो, के भनेर प्रचार गर्नु। अन्तमा करण थापाले भर्खरै सञ्चालनमा ल्याएको घिन्ताङ म्युजिक कम्पनीबाट बजारमा ल्याइन् उक्त गीतलाई। सुरुवाती 3-4 महिनासम्म यो गीतले खासै चर्चा पाउन सकेन, तर जब 5-6 महिना पछाडि यो गीत यति चल्न थाल्यो कि उनलाई पूर्व पश्चिम सबैतिरबाट प्रशंसा गर्दै फोनहरू आउन थाल्यो। तसर्थ उनको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट नै यही गीत बनिदियो। त्यसपछिका दिनहरूदेखि उनले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उनले गाएका हरेक गीतहरूले चर्चा पाउन थाल्यो। उनी चर्चाको शिखरमा पुगेकै बेला उनलाई अश्लील र भल्गर जस्ता आरोपहरू लाग्न थाल्यो, जसले गर्दा उनी डिप्रेसनको शिकार समेत भइन्। उनी पहिलेदेखि नै स्कर्ट र हाफपेन्टहरू लाउने गर्थिन्, त्यसैले उनको लागि ती पहिरनहरू सामान्य थियो। तर बजारमा उनको नराम्रो हल्ला फिजाइयो, तर ती हल्लाहरूले पनि आफूलाई अन्ततः फाइदा नै भएको उनी बताउँछिन्। उनले जीवनमा धेरै प्रकारको मानिसहरूको सामना गरेकी छिन्, तर ती सबै मानिसहरूलाई परास्त गर्दै उनी निरन्तर अघि बढिरहेकी छिन्। उनलाई कतिपय कार्यक्रम आयोजकै पुरुषहरूले एक रात सँगै सुतेको कति पैसा हो भनेर पनि सोधेका छन् भने कार्यक्रम आयोजना गर्ने पुरुषहरूले नै जबरजस्ती गर्न खोजेको घटनाहरू पनि प्रशस्तै रहेको छ। जसमध्ये विराटनगरमा एउटा कार्यक्रम भएको थियो। कार्यक्रम सकिएर राति सँगै डिनर गरौँ भन्यो, सँगै बसेर खाए। त्यसपछि ज्योति मगरलाई ती पुरुषले निर्लज्ज भएर सोधेको थियो, तपाईको एक रात सुतेको रेट कति हो? म जति पनि तिर्न तयार छु। त्यो पुरुषको व्यवहार देखेर ज्योति मगर वास्तवमै स्तब्ध बनेकी थिइन्। त्यस्तै चितवनमा एउटा कार्यक्रम थियो। कार्यक्रम सकिएपछि आयोजकका पुरुषले त्यस्तै चितवनमा एउटा कार्यक्रम रहेको थियो। कार्यक्रम सकिएपछि होटलमा ज्योति मगर सुत्न आएकी थिइन्। कार्यक्रम आयोजना गर्ने आयोजकै पुरुष सदस्यले उनलाई पिछा गरेर कोठाभित्र प्रवेश गर्न खोजेर उनलाई जबरजस्ती गर्न खोजेको थियो। यी घटनाहरूले ज्योति मगरलाई दुखी बनाउँछ। उनी भन्छन्, म कलाकार हुँ, वेश्या होइन। विभिन्न अफवाह र हल्लाहरूबीच आफ्नो साङ्गीतिक यात्रालाई अघि बढाइरहेकी कलाकार ज्योति मगरको वास्तविक जीवन कथालाई हामीले असल रूपमा प्रस्तुत गर्ने जमर्को गर्यौं। तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया जनाउनुहोला।